हेलो गाइस, नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। स्नेह अशोक बसेल, न्यू डे न्यू ब्लग। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ हामी कटारी जाँदैछौँ, कटारीमा किनभने सुट छ, सो छिटो छिटो पुग्नुपर्नेछ। बिहानै जान्थ्यौँ होला हामी, पानी परेर चाहिँ गएनौँ। पानी चाहिँ बबाले परिरहेको थियो, अहिले चाहिँ टक्क पानी रोकिसकेको छ। तपाईँहरूले वेदर चेकआउट गर्नु सक्नुहुन्छ, वेदर पनि मस्त भएको छ। यस्तै शीतल भयो भने चाहिँ आनन्द आउँछ है सुटमा। अल राइट गाइस, मेन चौकबाट चाहिँ हामी अब निस्किरहेको छौँ, अनि अहिले चाहिँ हामी अलिक ढिलो ढिलो भइरहेछौँ। छिटै पुग्नु पर्ने थियो खासमा, तर पानी परेर चाहिँ रोक्यौँ। फेरि यताउता सामानहरू कलेक्ट गर्दा थोरै टाइम गयो, अहिले चाहिँ अराउन्ड चाहिँ 8 बजिसकेको होला। अब वहाँ पुग्दाखेरि 9:30 बज्छ होला, त्यहाँदेखि तपाईँ सुट गर्ने मजाले नै हुन्छ। र म आज चाहिँ एकदम धेरै एक्साइटेड छु। अब यतातिर चाहिँ ग्यारेज हेर्नुपर्छ, किनभने चेनमा मोबिल हाल्नुपर्नेछ। मोबिल हालेपछि अलिकति स्मुथ चल्छ बाइक, अनि मैले चाहिँ यो बाइक सर्भिस पनि गर्नुपर्नेछ। अब भयो भने उतै कटारीतिर सर्भिस गर्नुपर्ला। 2 दिन चाहिँ म उतै बस्छु होला। 2 दिनपछि अब आज शुक्रबार भयो, शुक्रबार शनिबार उतै बस्छु होला। अब भयो भने उतै ब्लग एडिट गरेर हाल्छु, नभए त त्यही हो। जाउँ मोबिल लिएर आउन। चेन त पुरै सुकिसकेको रहेछ बा, कालो लाग्यो क्या हातमै। यतिको बाटो चाहिँ सबै ठाउँ हुनु पऱ्यो क्या, अझै सिन्धुलीको बाटो चाहिँ यति जति चाहिँ हुनै पर्थ्यो क्या। कसले दह्रो ठोकेको रहेछ यार, हैट। कहिले काहीँ त्यस्तै हुन्छ, मिस्टेकली एक्सिडेन्ट हुन्छ है, केयर गर्नुपर्छ हामीले। मम्मा के हो यस्तो, बाप रे बाप, हैट। पुरै आधी बाटो छेकिदिएछ यार। लौ के हो यस्तो बाटो, बाप रे बाप। बर्खामा चाहिँ गाह्रै हुने रहेछ, यो पुरै पिच बाटो हो, पुरै हाइवे हो। ओइ म्याच के, ओइ कहाँबाट झरेछ यत्रो ढुङ्गा, बाप रे बाप। ओहो, 25 आइस कि गइस। अगाडिको बाइकलाई खेदारिरहेको थिएँ, हामीलाई पनि खेदाउँछ भनेर पहिला नि रोकेको, डराएछ। कटारी नपुगेर फर्स्टमा यता झोलुङ्गे पुलतिर जानुपर्ने रहेछ होइन, सो त्यसरी नि भनेको छ भाइले है। अब यताबाट जानुपर्ने जस्तो लाग्यो मलाई, कि गलत आइपुगेँ कि के हो। ओ ओ ओ ओ, के खुट्टा ठोकेको हो, बाप रे बाप। हामी चाहिँ वहाँ पुल छ कि अगाडि, पुलभन्दा पनि झोलुङ्गे पुल, झोलुङ्गे पुल भन्ने गर्छ त्यसलाई होइन। सो त्यहाँबाट चाहिँ हामी पारी गएर स्कुल पुग्नुपर्ने हुन्छ। स्कुलमा चाहिँ तपाईँको थोरै स्टार्टिङ सर्ट चाहिँ स्कुलबाट छ अरे, अनि त्यही हो। अब त्यहाँ जाऊँ, स्टार्ट गर्नुपर्छ। सो कटारी चाहिँ डाइरेक्ट, कटारी चाहिँ आज गन जानु पाइन्छ जस्तो लागेन, किनभने यहाँबाट अब सुट स्टार्ट भएपछि तपाईँको सिधै सुट गर्दा गर्दै बेलुका हुन्छ, अनि बेलुकातिर मात्रै कटारी पुग्छौँ होला। अराउन्ड हामी अहिले कति घन्टामा गाईगढदेखि यहाँ आइपुग्यौँ, अराउन्ड त्यही 1 घन्टा लाग्यो होला है हामीलाई। खोला सोला टक्क पार गरेर जानुपर्ने रहेछ होइन, हैट। कभी सोची ना होगी, यो भाइ, यो थारा भाइ। मासतिर जरै पानी परेको रहेछ, हेर्नु नि खोला खोइदाइ। एकछिन एकछिन, बाबा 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 बाबा, ओ कता कता हो बाटो, कति के हो यस्तो यस्तो बाटो भएर जानु पर्दो रहेछ, बच्चाहरूलाई गाह्रो रहेछ। मैले त दुइटै खुट्टा माथि गरेको छु होइन, जसले गर्दा जुत्ता चाहिँ नभिजोस्। जुत्ता सेतो जुत्ता छ, फेरि जुत्ता भिज्यो भने चाहिँ तपाईँको लास्ट गाह्रो हुन्छ क्या। ओ लड्यो भने त हड्डी सड्डी नै जान्छ नि त। ओहो ओहो, कस्तो बाटो छ रे, ओ बाप रे बाप। चढ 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 रे, ओ खुट्टा अलिक भित्र गर, कान्छ चेपिन्छ, खुट्टा अलिक भित्र गर। एक त यहाँ खुट्टा टेक्ने ठाउँ छैन भयो, एउटा भाइ चाहिँ हाम्रो पछाडि
बसाइदिनु भएछ आन्टीले होइन टक्क भाइलाई पनि अब हामीले झोलुङ्गै पारी पुर्याइदिनु पर्नेछ अङ्कल एकैछिन ल एकैछिन आन्टी एकछिन आन्टी ठोक्किन्छ के कस्तै पर्खिन्न एकछिन के गर्छ आन्टी जी हो रहेछ मान्छे ए ठोक्यो ल भाइ झर भाइ अ भाइ कस्तो लाग्यो मजा आयो अँ आनन्द यस्तो यस्तो बाटो जानुपर्ने रहेछ काली ओराली घर कता हो स्कुल यता होला त सानो भाइ यताबाट गइरहेको छ आई गेस यतैतिर स्कुल हुनुपर्ने हुन्छ ल गाइस फाइनली चाहिँ हामी आइपुग्यौँ लोकेसनमा सो लोकेसन चाहिँ यही हो स्कुल चाहिँ खत्रै रहेछ है गाइस यहाँनिर चाहिँ मादल सादल बाब र यति त अब इभेन्ट गर्ने मान्छेहरूसँग पनि इक्विपमेन्ट्स हुँदैन जति स्कुलमा रहेछ यता हार्मोनियमहरू गिटारै गिटार आउँछ तिमीलाई बजाउनु माफ मेन सिङ्गर त ल म त गर्ल सिङ्गर हो भनेर सोचिरहेको थिएँ तँलाई मेन पो रहेछस् छिटो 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 गाउनु पऱ्यो क्या यसरी हुन्छ आफ्नो तार चाहिँ मिलाऊ न ए जानी भाइ कटारी जाम हेऱ्यौ डेन्जरै रहेछु म त बाप र कडा गिटार पनि बजाइदिउँ कि हो यहाँ सुन न सबैजना लगाइ आज चाहिँ हामी जसको सुट गर्दैछौँ नि त्यो बच्चाहरूसँग चाहिँ भेटाउनु गइरहेको छु होइन तिमीहरूको स्कुलको नाम तिनतले होइन लगाइ तिमीहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ है अनि बेस्ट अफ लक तिमीहरूलाई राम्रो गर्नुपर्छ है ओके ल हामी खाजा खाएर आउँछौँ ल लगाइ हामीलाई चाहिँ भोक लागिरहेछ है फर्स्टमा गएर चाहिँ खाजा खाएर आउँछौँ हामी त्यहाँदेखि त्यो पछि चाहिँ मस्त सुटिङ कन्टिन्यू हुन्छ जबसम्म सुटिङ सकिँदैन तबसम्म चाहिँ हामी रोकिँदैनौँ होइन भाइ रोकिँदैनौँ कि रोक्यो भने फेरि कामै छैन घाम यस्तो हुन्छ काले काले केटाले ओ काले केटाले वाला गीत जुन बनाएको छ नि त्यो हामी जस्तै काले केटाहरूको लागि हो कि अनि त्यस्तो काले केटाले ओ का सुन्दा त राम्रै लाग्छ तर काले हुँदा चाहिँ राम्रो लाग्दैन क्या बिट बक्स देऊ त ये औ ये काले केटाले ये अबदेखि मलाई काले केटा भनेर गीत बनाउने होइन नभए कपिराइट हानिदिन्छु फेरि खाजा चाहिँ हाम्रो लागि फ्रुटी रहेछ अनि तपाईँको च्याउचाउ अर्डर गरेको छौँ हामीले च्याउचाउ अन्डा यहाँ अरू केही नबन्ने रहेछ च्याउचाउ र अन्डा बाहेक अब जे बन्छ त्यही खाएर चाहिँ जानु पऱ्यो होइन किनभने अब यस्तो ठाउँमा चाहिँ तपाईँले धेरै डिमान्ड गर्नु पनि मिलेन वरिपरि अब जङ्गलै जङ्गल छ होइन जङ्गलभन्दा पनि होटलहरू छैन नि त यहाँ होटल जानुलाई चाहिँ अलिक टाढै जानुपर्छ टाढा जानुलाई त्यति धेरै टाइम छैन अब हामी जुन कामको लागि आएको हो त्यो काम चाहिँ फर्स्टमा हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ त्यही हो फेरि बाहिर बाहिर डुल्यो भने चाहिँ अब तपाईँको ढिलो हुन्छ बच्चाहरूलाई गाह्रो हुन्छ है त्यही भएर चाहिँ अब हामी फ्रुटी अनि च्याउचाउ खाएर चाहिँ टक्कसँग जान्छौँ ल खाजा चाहिँ बनेर आइसकेको छ अब टक्क
चाउचाउ अन्डा खाएर चाहिँ निस्किहाल्नु पर्छ हामी। अहिले चाहिँ भुक पनि डरो लागिरहेको छ, खाइदिहालौँ। केटाकेटीहरू चाहिँ सबजना रेडी भइसकेको छ है डान्स गर्नुलाई? रेडी हो नि? तिमीहरूले चाहिँ गीत गाउँदै गर्ने है? ओके ल, सो यता सबै राम्री राम्री होइन। यता चाहिँ हाम्रो हिरो, हिरोको नाम भन्देऊ त। बिगम मगर। बिस्तारै होइन क्या, अलिक क्लाउड बोल्नु पऱ्यो नि त। हिरो भने बिगम मगर, मेरो नाम चाहिँ बिगम मगर हो। हामी डान्स पानी पानी बनायो पहिले भन्ने गीतमा गर्नु खोजिरहेको छु। खासमा पानी पानी चाहिँ कसले बनायो भन त, नढाँटी गर्न ल भन्यो। पानी पानी त अब भगवान्ले बनाउनु भयो नि पानी। अहिले चाहिँ कसले बनायो क्या तिमीलाई पानी पानी? मलाई एलेक्सरले। गडबड गरेछ त। ल ल गरिदेऊ ल अब। रेडी हो? Ready guys? Yes sir. La 5 6 7 go. Piram bera piram dalma alik loud. So bhi taage pehle. अलिक सुनेन है गीत। ल अब चाहिँ हामी ड्रोन सट लिनु गइरहेको छौँ। लगभग हाम्रो 50% चाहिँ सुट भइसकेको छ। अब 50% जति बाँकी छ। अब चाहिँ पालो ड्रोन सटको, सो ड्रोन चाहिँ म निकालेर अब रेडी गर्दैछु। अनि टक्क बच्चाहरू चाहिँ उता लाइनमा लाग्दैछ। अब यहीँबाट चाहिँ म अलिक लुकेर ड्रोन सट लिन्छु, किनभने अब ड्रोनमा त देखिनु भएन नि त होइन। त्यही हो, अब चाहिँ यो रेडी गरिहाल्छु म। ओलाइट गाइज, फाइनल चाहिँ हाम्रो सुट सकिसकेको छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। लगभग बच्चाहरूको पनि ठ्याक्कै छुट्टी भइसकेको रहेछ है। टाइम कति भयो? 3:04 बज्यो। 4 बजे छुट्टी हुन्छ। कति बजे हुन्छ तिमीहरूको छुट्टी? 4 बजे हुन्छ। 5 कि 4? 4:20। 4:20 भनेपछि 4:30 बजी सकेको रहेछ। सो 4:30 बजे चाहिँ हाम्रो सुट सकिसकेको छ। क्ल्याप एकचोटि सबैजनाले। खाली पड्काउ है। सुटमा जस रमाइलो नि भयो। अब टक्क कटारी पुग्नुपर्छ। ओए के हो यो, के गर्नु खोजेको यार यिनीहरूले? के गर्नु खोजेको? लौ हात पो देखाउँछ त। ओ स्कुटीमा एनएचसँग के खेल्नु खोजेको यिनीहरूले? रेस? ओए ओए के गर्नु खोजिरहेछ यार यिनीहरूले? के गर्नु खोजेको? के गर्नु खोजेको? बाप्रे बाम्मा, कस्तो कुदाएको यार स्कुटीमा! एनएचसँग पो रेस खेल्नु खोज्छ के हो के हो यार केटाहरू है? यस्तो पनि हुन्छ? लो लो ऊ बा है, कला हात देखाएको तल, कला हात देखाएको तल। हाइट झन् सेफ राइड सोझो राइड हानु भनेको त पुरै के हो हा? के हो, रेस खेल्नु खोजेको हो? के भिर्ने कुरा पो गर्छ त, भिर्ने कुरा पो गर्छ त। बाप्रे केटाहरू छन्, के हो के हो के हो? लौ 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 के हो? आइज आइज आइज। आम्मामा केटाहरू त यार स्कुटीमा जङ्गिँदो रहेछ। बाप्रे फेरि स्कुटीमा फेरि ब्रेक कुन बेला कता लाग्दैन भनेर थाहा छ कि थाहा छैन केटाहरूलाई? अल राइट गाइस, अहिले चाहिँ अल राइट गाइस, आज चाहिँ के भन्नु हौ भोजोडी के? अल राइट गाइस, अहिले चाहिँ हामी कडारी आइसकेको छौँ। सो हामी चाहिँ सिधै बजारतिर जान्छौँ। यताबाट तपाईँ भिमान कता कता जानु सक्नुहुन्छ है, किलोमिटर लेखेको छ। हजुर बजार जान्छौँ, अनि अब खासै केही काम त छैन। अब जान्छौँ त्यहाँ खाना साना खान्छौँ, एकछिनपछि रेस्ट गर्छु मलाई, थाकिसकेको छु मस्त। आज चाहिँ सिएचसी कडारीको मेन चोक, मेन चोक भन्दा पनि गोलो चोक भन्दो रहेछ होइन यसलाई, त्यही हो। हुन त म हामी त्यतैबाट भित्र छिर्थ्यौँ होला, तर तपाईँहरूलाई यसो देखाइदिउँ। अब कटारी आइसकेपछि कटारीको गोलो चोक पनि देखाइदिउँ न भन्ने मेरो सोच। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। आजको ब्लग चाहिँ यतिसम्म मात्रै। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, र को को जानु नयाँ हुनुहुन्छ उहाँहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। सो थ्याङ्क यू सो मच।